नमस्ते गुड मर्निङ एन्ड ह्याप्पी सन्डे. आज चाहिँ सन्डे हो. सन्डेको दिनमा चाहिँ के गरौँ भन्ने सोचेर चाहिँ घर सरसाना चिन पारेर हामीले थुक्पा बनाएको छ र थुक्पा बनाइसकेपछि चाहिँ भिडियो गर्ने भन्ने पनि सोच्यौँ र हाम्रो खानेमा के छ भनेर अघि पनि थोरै त देखाएकै छौँ. अनि यो हाम्रो आलु चप, यहाँनिर स्यालेड छ, यो चिप्स, यो हो हाम्रो थुक्पा. यो यस्तो खालको थुक्पा चाहिँ नेपालमा हामीले कतिपल्ट जाँदा खाएको नि त है. त्यही याद आएर चाहिँ आज बनाएँ. ल अब हामी खान थाल्छौँ ल. यदि हाम्रो तिलको अचार छ हालिदिउँ हो. ल मैले चाहिँ हालेँ ल तिम्रो यो के गरेको ए त्यसो गरेर खाने. ल साथीहरूले देख्नु पऱ्यो नि क्यामेरामा, नभए फेरि भिडियो बनाएको के होइन हेर्नु नै पाएन भने त म हालिदिउँ सक्छु. यो हालिदिउँ, यो धनियाँ, अलिकति प्याज, निम्बु निम्बु निचोड्नु मजाले. ल ल खायौँ ल. यम यम तातो तातो गरममा पो भनिपठाएको छ जाडोमा, तर आज त अलिकति जस्ट घाम लागे. वाउ अलिक अडाउनु भयो. ल खाएँ ल, खाएँ गाइस. नानी भयो नि, सोचेको जस्तै भयो आज. सोचेको भन्दा पनि अमिलो टेस्टी एकदम. तिमीलाई बेसी अमिलो भयो कि के, कसरी अमिलो भयो? अमिलो मतलब निम्बुको टेस्ट. कस्तो मिठो भयो थुक्पा. घोप्टाउँछ ल भाइले, केही घोप्टिन्थ्यो त्यसमा लाग्न खाऊ त्यसमा लाग्छ नि त. धेरै अप्ठ्यारो पो हुँदैछ नि उयो त्यो बिना खाने डाइरेक्ट खानु पऱ्यो नि त. लाउनुहोस् त दामी भएछ. हजुरले पनि यसरी बनाएर खानु सक्नुहुन्छ, खानुभएको होला, तर खानुभएको छ भने फेरि बनाएर खानुहोस् ल. मिठो हुन्छ यसरी यो भेजिटेरियन थुक्पा पाउन. यो मुखलाई, यो जिब्रोलाई के के चाहिन्छ चाहिन्छ अन्त यो तातो पानी भाइको पनि तातो पानी हो. चिसो पानी देखाउनु पऱ्यो खातेलाई एकपल्ट. त्यो दामी सफ्ट मजाको भएछ. यो चाहिँ हाम्रो मन्दिरमा चाहिँ पुरानो हुँदैछ, त्यहाँ भजन बजेको होला, भजनले डिस्टर्ब भयो. निम्बुस् के साह्रो खाएको तिमीले निम्बु? आम्म टेस्टै आयो मेरो निम्बु चाहिँ. मजा आयो.
तिमीले मलाई कति पल्ट खाने चाहिँ म त आफ मात्रै खाएको छु त पानी पनि अड्केको नानी जस्तो सबै मुखबाट लागेको थियो म हो भदन भदनले कस्तो मजाले सम्झाइरहेको छ मान्छेलाई तर पनि भदनले कस्तो राम्रो भनिरहेको छ Thank you.
لكي تتحرك بهذا الشكل بهذا الشكل بهذا الشكل بهذا أنا أقول لك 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 أنا